भगवान बुद्ध उनको लगी मतलब है ना, उनको लगी माध्यम हो कि जस्तो मैले भने कि ठीक है, कोई जाकर के तुम कहो कि जसो हम तो पतंजलि बड़ा ट्रेनिंग और भोलि गएर आफ्नो चाहिँ नि हाम्रो पतंजलि बड़ा गएर पनि दुई तीनटाले आफ्ना दोकान खोलिरहेको छ नेपालमा पनि। तो पतंजलि उनीहरूको लागि पतंजलि एउटा आश्रय चाहिए थियो, माध्यम चाहिए थियो। तो त्यसको लागि अब उनीहरू भोलिको दिनमा पढे लेखेर यताउता विभिन्न पदहरूमा विभिन्न ठाउँमा गएपछि कल्पना गरेर हेर्नु कि नेपालको स्थिति के हुन्छ। तो एक तो त्यहाँ पहिलेदेखि धेरै चुनौतीहरू थियो, साधन थिएन। म कन्टिन्यू कुरा गरिरहेको, आज पनि लगभग प्रायः 60% भन्दा धेरै यानी नेपालको आर्थिक सामर्थ्यले नेपालको जीवन निर्वहन आधा नेपालको पनि भएको छैन। अहिले कसै न कसैको सम्बन्ध कहीं न कहीं बाहिर छ, कुनै न कुनै रूपमा केही न केही बाहिरबाट आछ, त्यहाँ नेपाल चलेको छ। नेपाल यूं तो कहनको लागि कृषि प्रधान देश हो, परन्तु दुर्भाग्यले नेपालमा गेहूं चावल पनि बाहिर विदेशबाट आउँछ। हामी जिन्दगीभरि किसान गरेर पनि यदि हामी तिम साधन छैन कि जिन्दगी गुजार्ने लायक हामीले अनाज क्या पैदा गर्न सकिन्न न, पैदा गर्न सकिन्छ। डिमान्ड सप्लाई को हिसाबले कहाँ कुन एरियामा के उब्जाउँदाखेरिमा हामीले धेरै त्यसमा प्रोडक्ट पाइन्छ, यील्ड पाइन्छ, त्यो पूरा प्लानिङ, पूरा योजना त्यो छैन। तो शिकायत गरेर समाधान तो हुँदैन। एउटा यो पनि प्रवृत्ति छ कि हामीले शिकायत नहीं गर्ने सबको, ये बोला ये नेता भी बदमाश है, ये भी बदमाश है, सभी तो बदमाश है, करने को फिर बदमाश तो सारे हैं, वो तो सबको पता है, फिर करेगा कौन? हाँ? तो बस हाम्रो काम फिर बाकी बदमाश हाम्रो काम गाली दिने, जिंदगी खत्म है ना। कसैले बदमाशी गर्ने, कसैले बदमाशलाई गाली दिने, बराबर नहीं तो भने। गरेकाले पाकाले बदमाशी गरे, नपाकाले गाली दिए, श्राप दिए। तो गर्ने कसले हो फेरि? तो त्यसको लागि कि परिवर्तन ठुलो लेभलमा, त्यो परिवर्तनको लागि बेसिक जो आवश्यकताहरू के छ, एकातिर नास्तिकता, एकातिर धर्मान्धता, एकातिर धर्मान्तरणको स्थिति, अर्कोतिर राजनीतिक अस्थिरता, अर्कोतिर समाजमा विषमता। फिर कसरी हुन्छ त? सानो देशको ठीक छ, कति पनि राष्ट्रगीतमा कहीं पनि क्या सयों फूल का थुमका फूल का, अरे कितने फूल के तुम वो बन जाओ, परंतु तो राम्रो कुरा हो भन्नको लागि, पर व्यवहारमा पनि त हेर्ने हो नि, क्या त्यो भाव हामीले व्यवहार गर्दा छ र? तो त्यो कसरी पैदा हुने फिर नेपालमा? कसले पैदा गर्ने? एक कुरा ध्यान राख्नु, यदि नेपाल तपाईहरुको हो भने समाधान पनि तपाईहरुले नै खोज्न पर्छ। कोही विदेशी आएर, कोही बाहिरबाट आएर कसैले समाधान दिँदैन। यदि कोही आयो भने ठुलो एमएनसी आयो, मल्टीनेशनल कंपनी आयो, या ठुलठुला कोही राजनीतिक कोही सपोर्ट आयो, कुनै देशले राजनीतिक सपोर्ट वो नेपाली को लागि दिँदैन, आर्थिक सपोर्ट पनि दिँदैन। उसले त्यो भएर दिन्छ कि पहिलो त्यसको सपोर्टले त्यसको के हित हुन्छ, यो ध्यान राख्नु। तो नेपाललाई परिवर्तन गर्नको सामर्थ्य नेपालबाट नै पैदा हुन पर्छ, पैदा हुन पनि सक्छ। तो अब त्यसमा एउटा कारण राजनीतिक अस्थिरता पनि हो। अब म एक कुरा भनौं, देखो सब ठीक है,
हामीले तो कोही पार्टी पोलिटिक्स या कोही जाति पाति प्रान्त हामीलाई केही छैन। हामीसित जुडेका थुप्रै क्रिस्चियनहरू पनि छन्, मुसलमानहरू पनि छन् भारतमा पनि। यस्तो होइन कि हामीसित जुडेका नै छैन, यस्तो होइन, संख्या कम छ। परन्तु जहाँ संस्कृति र संस्कारको कुरा हो त्यहाँ त हामीले भन्न नै पर्छ नि त, त्यही भएर भनेको। अब राजनीतिक अस्थिरताको कुरामा पनि यदि मैले हेर्ने हो भने मलाई आजसम्म यो समझमा आएन यो प्रान्त बनाएको किन होला। मेरे को आज तक नहीं समझ में आई, सच बता रहा हूं मैं। किन भन्दा पहिले तो थियो नि विकासखण्ड, 5 विकासखण्ड थियो और 14 अंचल थियो, 75 जिल्लाको 77 भयो। हाम्रो जमानामा 75 हुन्थ्यो नि, थियो। अब कुरा यो कि अब त्यसमा कसको शिकायत कसलाई गर्ने, हामीले शिकायत लिएर कसलाई भन्ने। परन्तु यो कुरा तो एक स्वाभाविक हो के। मैले एउटा संस्था चलाउँछु, पतञ्जलि हामीले चलाउँछौं। यदि पतञ्जलिको एडमिनिस्ट्रेसनलाई हामीले जति क्रिटिकल गर्यौं भने नि पतञ्जलि अगाडि बढ्न सक्दैन कहिले पनि। जति जैसे हिंदी में जितने चौधरी बना करके छोड़ दो ना तो फिर काम बिगड़ेगा। तो इतनी लेवल पर पहले तो क्या थे बने, ठीक है, और राजा होनी ना होनी, राजा शासन रहे को पहले को जो बने। पर एक कुरा ध्यान राख्नु, जति मान्छेलाई हामीले त्यो सिस्टममा इन्भल्भ गरेर डाइरेक्ट इन्भल्भ हुने मान्छे हो भने सिस्टममा, पहिले यदि मान लो एक मान्छेले 1 लाख रुपियाँको यदि रिश्वत खान्छ भने 100 जनाले कति खाए, 1 करोड। और त्यसमा चाहिँ 1000 मान्छे हाल्दिने हो भने त्यो थोड़ा बहुत यता लाग्छ त्यो पनि खतम। प्र्याक्टिकल तो कुरा हैन कसैले पनि। त्यही भएर अब हामी त्यस कुराको लागि मैले केही भन्नको लागि तपाईहरुलाई हम होइन, एक तो इन जनरल मैले त्यो कुरा बताइदिए। हामीले के गर्ने, फेरि हाम्रो कर्तव्य के हो कि एक तो यो गर्नु, जति पनि हाम्रो अलग अलग क्षेत्रमा गाउँ विकासबाट लिएर शहर, जो नगरपालिका, गाउँपालिका, वडा अध्यक्ष, एउटा कसम खानु कि जो मैले गर्ने हो मैले पूर्ण ईमानदारी, पूर्ण पुरुषार्थ गरेर मैले परिवर्तन लाउन सक्छु। त्यो संकल्पलाई कहिले पनि नछोड्नु, बस यो भाव राख्नु। त्यसको चिन्ता मत करो। देखो कहिले पनि यो नसोच्नु कि मैले केही गरे भने राम्रो काम। एक बात सुन लो, तुम नहीं करोगे तो भी कहने वाले तो कहेंगे, और तुम अच्छा करोगे तो कहने वाले कहेंगे, पर तुमको संतुष्टि तो मिलेगी, आत्मतोष तो मिलेगा। तो इसीलिए यहां हमने आपको बुलाया है कि कम से कम आप अपनी आपकी अंदर की चेतना जागृत हो जाए, आत्मबल जागृत करने को लागि। किन भन्दा मान्छेले केही ठुलो काम गर्यो भने हिम्मत चाहियो, आत्मबल चाहियो। तो हर जति पनि यहाँ आउनु भएको छ, मेरो निवेदन यो हो कि एउटा आफ्नो मोडल बनाउनु, आफ्नो गाउँलाई मोडल बनाउनु, आफ्नो गाउँ पञ्चायतलाई मोडल बनाउनु, आफ्नो नगर पञ्चायतलाई। कि नेपालमा यदि कुरा भयो भने कि ऊ मान्छे थियो, उसको पालामा, उसको समयमा उसले गाउँको काम यो विकास गरेको थियो, यो गाउँको समृद्धिको लागि गरेको थियो, त्यो एउटा एक्जाम्पल बनोस्। भगवानले दिएको एउटा मौका हो के यो। भविष्यको चिन्ता नगर्नु। यदि आज हामीले राम्रो गर्यौं भने भोलि पनि निश्चित रूपमा राम्रो हुन्छ। तो कि अच्छा भोलि के होला, पर अरे जो होगा वही होगा। आज जहां हामी छौं त्यसको लागि शेक्सपियर एउटा ठुलो फिलोसोफर भएको विदेशी, मैले प्रायः भारतीय जो दार्शनिकहरू हो उनीहरूको उदाहरण दिइरहन्छु। पर उसले भने कि चान्स के हो, अवसर के हो। बोले अवसर त्यो हो जो हाम्रो मुठ्ठीमा छ। नि जहां अहिले तपाईहरु उभिनु भएको छ, जहां अभी बस्नु भएको छ, त्यही अवसरको सुरुवात हो। मान्छे कति कहीं पनि गए पनि धरतीमा चल्न त उहीबाट सुरु गर्छ नि, जहाँ छ त्यहीबाट त त्यसले सुरु गर्ने हो नि। तो यसको कतै कहिल्यै चिन्ता नगर्नु कि आज मथिम के छ, के छैन, के अनुकूलता छ, के प्रतिकूलता छ। जो छ त्यसमा मैले के बेहतरीन गर्न सक्छु, के राम्रो दिन सक्छु, के मेरोबाट ठुलो कन्ट्रिब्युसन हुन सक्छ। सम्पूर्ण आत्मशक्तिलाई, आत्मबललाई केन्द्रित गरेर, संग्रहित गरेर, इकट्ठा गरेर पूरी ताकत से जुट जाओ। यदि तपाई आफ्नो सम्पूर्ण पुरुषार्थ गर्नु हो भने सबैको लागि पनि हो। कि मैले सधैँ यो सोचिरहेको हुन्छु, मेरो मनमा यही भाव हुन्छ कि यदि हामीले
अत्यंत पुरुषार्थ संपूर्ण ताकत लगाई दे भने केही गर्नको लागि, समाजको लागि, देशको लागि, अरूको हितको लागि, चिन्तनको लागि, कसैको लागि पनि हाम्रो शक्ति कहिले खत्म हुँदैन, हाम्रो शक्ति बढ्दो रहेछ। जो पनि ईश्वरी सत्ता छ, भगवान छ, जो पनि परमेश्वर छ, जसले पनि उसले हामीलाई अरू शक्ति दिँदो रहेछ। यदि हामीले सम्पूर्ण शक्ति र ताकत लगाएर अगाडि बढेनौं भने भगवानले तो शक्ति फेरि हामीसित त्यसलाई वापस खींच लेंगे, छीन लेंगे। छीनने लगे भन्छन्, हाँ, भगवान खोस लेंगे, फिर तुम ऐसे ही खाली रह जाओगे कि भगवानले ठीक है तो जरुरत नहीं छैन, के गर्ने शक्ति दिएर। तो भगवानले दिएको शक्तिको सदुपयोग गर्नु, तो शक्ति बढ्छ, फेरि शक्ति बढ्छ, सामर्थ्य बढ्छ, कार्य गर्ने क्षमता पनि बढिरहन्छ। तो त्यसरी हामीले अगाडि बढ्ने हो। और अर्को, तपाईहरु आफ्नो जहाँ जे पनि काम गर्नु भएको छ, चाहे खेतीबाडी, चाहे आफ्नो उद्योग व्यापार, चाहे नोकरी चाकरी, जो पनि गरेर घर परिवारको निर्वहन भएको छ, जिन्दगी चलिरहेछ, जीवनलाई चलाउनु, परन्तु समय कम से कम अब पूरा नेपालको जागरणको लागि, नेपालमा नवचेतनाको लागि, नेपालको नवसृजनको लागि हाम्रो यो संगठन कोही सिर्फ धार्मिक आध्यात्मिक मात्र हैन। यो संगठन कोही पोगापन्थी, कोही जाति पाती, येता उता ढोंग पाखण्ड सिकाउने हैन। हाम्रो संगठन हो यो आध्यात्ममूलक, विकासमूलक, सामाजिक समरसताको साथमा आध्यात्मिक विरासतलाई लिएर, सांस्कृतिक वैभवलाई लिएर अगाडि बढ्ने संस्था हो। त्यसलाई हामीले सम्झन पर्छ। तपाईहरुको व्यक्तिगत रूपमा कसैले, हामी त प्रायः हवन यज्ञ गर्छौं, निराकार परमात्माको हामीले उपासना गर्छौं, तो पनि तपाईहरुले चाहिँ नि देवी पुज्नुस्, हनुमानजीलाई पुज्नुस्, चाहे कसैलाई पनि पुज्नुस्, तो तपाईहरुको उपासना भयो नि त्यो, परन्तु दृष्टि समाजको लागि हुन पर्छ कि मबाट मेरो समाजको मैले सबभन्दा ठूलो हित गर्ने। योग त्यसको लागि सर्वोत्तम साधन हो। किन भन्दा योगले हामीले सबैलाई जोड्न सकिन्छ। विचार गर्नु न, योग बाहेक यस्तो के काम हुन सक्ला जसमा हामी सबै जातिकालाई, सबै समाजका व्यक्तिहरूलाई एक जग्गा ल्याउने हो भने? या तो कोही नेपालमा त एउटै काम छ, अर्को त यस बाहेक त नाच्ने गाने काम। तो ठीक है, नाचना गाना, प्रसन्न रहना नेपालको स्वभाव र प्रकृति नेपालीहरूको। पर नाच्ने गाउनाले केही क्षणको लागि मनोरञ्जन हुन्छ, त्यो पनि जरुरी छ, पर सिर्फ त्यसैको लागि भेला हुने मात्रै हो र? अरु पनि त के काम हुन सक्ला नि? तो योग चाहिँ त्यो काम हो। योगमा समाजको सृजन पनि छ, योगमा स्वास्थ्यको सुन्दरता पनि छ, योगमा देश हितको चिन्तन पनि छ, योगमा समाजलाई अगाडि बढाउने अवधारणा पनि छ। तो योग तो प्लेटफर्म हो के, मंच हो। तो योगको मञ्चले हामीले समाजका थुप्रै कामलाई अगाडि लिएर जान सकिन्छ। और आफ्नो स्वास्थ्य पनि ठिक रहन्छ, शरीर पनि ठिक रहन्छ, दिमाग पनि ठिक रहन्छ। तो त्यही भएर जहाँ पनि सुदूर पहाडमा भए पनि प्रायः अर्को विचार के हुन्छ भने, कही भन्नुहुन्छ कि अरे पहाडमा त हामीले मुख उकालो ओह्रालो गर्दा गर्दै सबैले सब योग हुन्छ। उकालो ओह्रालो गरेर जो योग त हुन्छ, परन्तु उकालो ओह्रालो योगले सामाजिक परिवर्तनको लागि, समरसताको लागि, सामूहिकताको शक्ति दिँदैन। तो योग पनि गर्ने हो, योग समूहमा गर्ने बानी पनि डाल्ने हो। पहाड़ चढ़ने मैंने सब पहाड़ ले एक सबको लेकर जाओ ना, एक दिन पहाड़ चढ़ा लो, दूसरे दिन चढ़े तो बताना मुझे। हाँ, पर गांव में एक ठाउँ में योग शुरू कर दिए पछि सबैलाई बोलाउनु त सबै आउन सक्छ नि त, के यो ठाउँ भयो भने त त्यही भएर हामीले यो योगको माध्यमले आज श्रद्धेय स्वामीजीको प्रयासले पूरा विश्व योगमय भइरहेको छ। तो नेपाल
यत्तिकै हेरे पनि त्यो सांस्कृतिक आध्यात्मिक मूलक देश हो। हाम्रो मनमा कहीं न कहीं हाम्रो ऋषि महर्षिहरूको प्रति, आफ्नो पूर्वजहरूको प्रति, आफ्नो पुर्खेको प्रति हाम्रो एउटा भावना छ, कहीं न कहीं हाम्रो एउटा श्रद्धा छ, निष्ठा छ। और नेपालीहरूको स्वभावतः वो भावना प्रधान, ये भावनामा आयो भने नेपालीहरू गर्न सक्छ। तो तपाईहरुले तो अब गएर यहाँ कि सबै ठाउँमा कम से कम मलाई खुशीको कुरा हो कि म धेरै प्रसन्न भइरहेको छु के देखो हामी अब यहाँ लगभग यो 40 लगभग जिला है इनके लगभग, है ना? तो 40 जिला का, पहले कितने जिला का आगे थे? नहीं, पहले एक शिविर तो हो सके ना। तो कति जिला का रहे लगभग? अब कोही रहेका छैन। 4 जिल्लालाई छोडेर लगभग, ठीक है, 77 जिल्लामा 73 जिल्लाका तपाईहरु पहिलेको पछिल्लो शिविर र यो शिविरलाई मिलाएर आइपुग्नु। तो जो दिदी बहिनीहरुको शिविर थियो महिला शिविरमा, त्यसमा पनि लगभग वो 73-74 जिल्लाका आउनु भएको थियो। तो अब संगठनलाई अरु व्यापकताबाट काम गर्नको लागि मैले त्यो दुई विभाजन गरिदिएको। पहिले पतञ्जलि समितिको रूपमा नै थियो, अहिले महिला पतञ्जलि योग समिति और पतञ्जलि योग समितिको दुईटा विभाजन गरेको। उसमा पनि केही कन्फ्युजन हुनु हुँदैन, एकदम स्पष्ट है। अब तुम लोगों के लिए देखो ये चुनौती पनि हो क्या, प्रायः भारतमा पनि हाम्रो महिला शिविर महिला संगठन ज्यादा एक्टिभ छ। नेपालमा तो क्योंकि प्रवृत्ति छ कि पुरुष र महिलाहरु एकदम लगभग बराबर काम गर्छन्। अब ये धारचूला वगैरह के 2-4 भाई हमारे इधर हैं। अब मैं बताऊं उत्तराखंड में, मैंने तो नेपाल को पहाड़ पनि देखेको, उत्तराखंड को पहाड़ तो मैं तो पहाड़ में ही छु। उत्तराखंड को यमकेश्वर ब्लॉक तिर गएर पौडीतिर में रहिरहन्छु। नेपाल में पुरुष पनि महिलाहरु जति नै एकदम बराबर काम गर्छन् लगभग। मैले जो देखेको, आजकल के भयो बिग्रे हुनु त मलाई थाहा छैन है, म तो 40 वर्ष पहलेको कुरा गरेको। पर उत्तराखंड में वो पुरुष निठल्ले हैं आधे से ज्यादा, वो माताएं बहनें ही काम करती हैं। यहाँ वो दिन में या तो पी करके रहेगा, बस यहाँ पूरा वो सब जगह कहावत शुरू तो आती। उत्तराखंड बढ़ाओ तो नेपाल में अपनी चाल हुआ कि जो है ना क्या वो बोलबम है ना, हाँ, सूरज अस्त नेपाल मस्त, अरे सूर्य अस्त पहाड़ मस्त यहाँ मानते। अब तो पूरा नेपाली मस्त हो रहा तो। हाँ हाँ, उधर बिहार तिर। तो हाँ, नेपाल में एक ये भी नहीं हो कि वहां तो कोई रिस्ट्रिक्शन छैन, प्रतिबन्ध छैन। लुगाको दुकानमा पनि बोतल पाइन्छ, चायको दुकानमा पनि बोतल पाइन्छ, और चाहे घरमा भट्टी हाले पनि भयो, वो भपका मशीन हामीले तो अर्क निकाल्छौं नि, तो अर्क ही हो त्यतिको त। और तुम लोग जाकर मत पी लेना ज्यादा कि बोला आचार्य जी ने तो अर्क बताया था। हाँ। तो ऐसा है, देखो मैले त्यसको माथि पनि रिसर्च गरेका थिएँ कि विशेष गरेर आसामतिर एउटा जाति छ के त्यहाँ बोडो जाति, बोडोहरुमा धेरै परम्परा छ के त्यो घरमा नै बनाएर पिउने पिलाउने वाला परम्परा बहुत धेरै छ। तो वहाँ उनीहरुले वहाँ पनि नेपालमा पनि मलाई थाहा छ, त्यो बनाउँदाखेरिमा जो उ गराउँछ न फर्मेन्टेसनको लागि जो यीस्ट, यहाँ त आर्टिफिशियल हुन्छ, त उनीहरुले यीस्ट बनाउनको लागि त्यो चामललाई अलि उ गरेर के पकाएपछि त्यो अलिकति त्यसलाई फर्मेन्टेसन गरेर त्यो अमिलो पारेर त्यसबाट बनेर बन्छ। तो त्यो रिसर्च गर्दाखेरिमा तो एक लेवल तक जो मार्केट में जो हाई वैल्यू को ब्रांड को शराबहरू भन्दा त्यो घरमा बनाएकोले लोग डैमेज कम गर्दो रहेछ। मैं पीने के लिए नहीं प्रशंसा कर रहा हूँ, बात आ गई तो बता रहा हूँ। तो त्यसमा तो ठीक है,
पहले साधन थे ना, पहले सामर्थ्य धेरै थियो हजम डाइजेस्ट गर्ने, तो अलग अलग परिस्थिति थियो। परंतु आज समय परिवर्तन भइरहेछ, त्यही भएर मान्छेले साधारण सब्जी रोटी भात साग खाएर पनि तो निरोग रहोस्, यो पनि कठिन गाह्रो भइरहेछ। और अर्को कुरा, पहले खाएर पनि बिमार हुँदैन थे, आजकल तो केही नखाने पनि, मान लो ये मोबाइल लेकर तुम सारे बैठे हो ना, हिसाब लगाउनु। प्रायः पहले वहां थियो टिकटॉक, अब आयो रील। यति समय खराब, यति बच्चाओं को जीवन खराब, आउने वाला समय। पहले कैलकुलेटर पनि थिएन, गणितीय कोही दुकानदार पनि हुनुहोला, एकदम हिसाब किताब टक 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 कैलकुलेटर भन्दा चाँडै जोड्थे। अब कैलकुलेटरबाट जोड्न पनि मान्छेले तो जो ब्रेन को जो एक्सरसाइज हुने त्यो प्रायः बिग्रिँदै गएको छ। थुप्रै कुराहरू कि जो कुराहरू समाजमा थोड़ा गोप्य थे, मर्यादित थे, सबै ठाउँमा त्यस्तो हुँदैन थियो, खुलापन थिएन, तो कसैले भन्छ अरे यो खुलापन तो समाजको परिवर्तन तो हुनुपर्छ। ऐसा है भाई, परिवर्तन को मतलब नग्नता है ना, परिवर्तन को मतलब समाज को मर्यादा को त्याग है ना। तो मर्यादा को त्याग आज, अब ठीक है नेपाल में तो कति नै क्रिश्चियनिटी को प्रचार भोस्, परंतु ऋषिकेशतिर जानु, यहाँ यति देश का अंग्रेजहरू, यूरोप का थुप्रै कंट्री का अंग्रेजहरू यहाँ योग सिक्नको लागि और हिन्दू भन्नको लागि घुमिरहेछन्। वृन्दावन मथुरामा जाओ, लामा लामा टीका लगाएर सब यूरोपबाट लिएर रसियासम्मका घुमिरहेछन्। त्यदि हाम्रो धर्म यति खराब थियो भने उनीहरू यहाँ किन धक्का खान्थे? तो नेपालमा पनि तपाईहरुले के गर्ने भनी गएर धर्मको विकृतिले धर्मच्युत हुने हैन, यो सम्झाउनु। विकृति के हो? प्रायः नेपालमा मलाई थाहा छ, जस्तो अहिले पनि यदि हामी विश्वका, भारतमा पनि थुप्रै छ, विश्वका छुवाछुतको दृष्टिले हेर्ने हो भने नेपालमा जो हे दृष्टिहीनता, हामीले यो सन्देश लिएर जाने कि आफूमा पनि यति, चलो विवाह शादी चाहिँ आफ्नो समाजमा आफ्नो परिवारमा गर्नु, त्यसको कारण कोही अर्कालाई हीन दृष्टिले देख्नको लागि हैन। यो कुरा ध्यानसित सोच्नु कि विवाह र सम्बन्ध समान गुण, समान विचार, समान संस्कारमा हुन्छ। त्यो कसैले अरे मैं तो अंतरराष्ट्रीय, ठीक है, समान विचार गुण स्वभाव सबै मिल्यो भने गर्नु न, पर त्यो अलिकति गाह्रो हुन्छ। किन भन्दा जस्तो परिवेश र जो प्रशिक्षण पाएको हुन्छ नि, त्यो तो भयो विवाहको लागि, पर त्यहाँ मित्रताको लागि, आत्मीयताको लागि, आपसमा व्यवहारको लागि, त्यसमा त हाम्रो भेद हुनु हुँदैन नि त। तो यो दुईटालाई एकदम सम्झिनु, किन अति गरेर यता पनि अति खतरनाक, उता पनि अति खतरनाक, बैलेंस होना पर्छ। तो त्यही भएर कम से कम जो जाति आधारित जो छुवाछुत र हीन हेय दृष्टि वाला भावलाई छोडेर सबैलाई, यदि मैले तो सधैँ भनिरहेको कि यो कुरा हामीले यहाँ हामी गुरुकुलीय परम्पराबाट पढेका पनि हौं। भाइ जन्मले तो मनु महाराजले नै लेख्नु भएको छ क्या, जिसको मनुस्मृतिको नाममा हामीले भनिन्छ क्या, वो गाली दिन्छ नि, बोले वर्ण व्यवस्था तो मनुवादी, मनु परम्परा। अरे मनु महाराजले तो ये लेखेको हो क्या कि जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते, कि पैदाइश तो मान्छे सबै शूद्र हुन्छन्, कर्मले महान बन्ने तो त्यही भएर हाम्रो कर्म राम्रो होस्, चालचलन व्यवहार राम्रो होस्, त्यसको लागि हामीले प्रयास गर्ने, समाज समरसताको लागि हामीले प्रयास गर्ने। तो त्यो गरेपछि सायद जो धर्मान्तरण रूपी जो विकृति हो, बाकी समाज उनीहरूले यही त भन्छन् नि कि धर्मान्तरण आदि वाले गर्न, जो हामीले जसलाई सानो जाति भनिन्छ या जो पिछडिएका जातिहरू छन्, आदिवासी जनजातिहरू छन्, उनीहरूमा धेरै उनीहरूको प्रवेश छ कि तिमीहरूलाई तो उन्होंने तो हे दृष्टिले छन्। पर इसका मतलब ये नहीं, ये भी ध्यान रखना कि कभी कभी लगता है ना कि हिंदू धर्म में नहीं छकी, तो क्रिश्चियन में भी है, वहां पर भी छोटे मोटे जाति सब, क्रिश्चियन में उतनी समानता नहीं, मुसलमानों में सब जगह है, परंतु उनले हेर्ने भने वो हिंदू बुद्ध में नहीं देख्छन् तिनीहरूले। परंतु त्यसको लागि हामीले
एउटा जनजागरण अभियान आफ्नो गाउँमा, आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा यी सबै हाम्रा भाइहरू हुन्, हाम्रा दाजुभाइ हुन्, हाम्रा दिदीबहिनीहरू हुन्, उनको लागि कसैले पनि कोही हेय दृष्टिले त्यस्तो भावलाई, त्यस्तो विचारलाई त्यहाँ बढ्न नदिनु। तो समानता भयो नि समाजमा। और उन जो छोडेर जान चाहन्छन् धर्मान्तरण, यताउता 1-2 दिन मासु भात खिलाइदिए और फिर बोले धर्मान्तरण, उनलाई सम्झाउनु कि भाइ ये तुम धर्मान्तरण तो उसले गर्दैछ, पर संस्कृति र परम्परा र नेपालको, जस्तो मैले भने नि, जो नेपालको मूलको जरोबाट काटिहाल्छ त्यहाँ, वो हेय दृष्टिले देख्छ। तुम सारे अछूत हो फिर उनके लिए। हाँ, मतलब तुम उनको शूद्र कहो, छोटी जाति के कहो, तुम्हारे लिए ब्राह्मण भी हो तो उनके लिए तो क्षुद्र है। क्यों? क्योंकि बोले, और नेपाल में एक और खतरनाक काम हुँदैछ, नाम परिवर्तन गरेका छैनन्, नाम वही है पूरा, और रहते भी वैसे ही हैं, पर पहचान क्या है मैं बता दूं? उनलाई भन्ने, ये मैले प्रसाद लिएर आएको, कोहीबाट लिएर जाओ, प्रसाद छक्ने के लिए ले जाओ, केही बनाएर पनि, पूरा हलवा पकाएर पनि, लड्डू खूब बनाएर बोले ये प्रसाद हो, खा। सबभन्दा पहिले उहाँबाट गर्छन्। हुन सक्छ तपाईको घरमा यताउता को काम साम गर्ने ड्राइभर उहाँसम्म भइसकेका छन्, तो वहां मान लो तो के हो, तपाईहरूको समाजको समरसताको प्रति आघात होत्यो। वैचारिक रूपमा तो आघात धेरै खतरनाक छ भोलिको लागि, बहुत खतरनाक छ। अरे तुम क्रिश्चियन बन जाना, अरे प्रसाद तो अन्न तो है, वो जहर तो नहीं है, पर वो क्या है, विष है। वो उनके लिए वो विष वमन कर दिया गया कि ये खाएगा तो तेरे अंदर वो आएंगे ना, उनके वो आते हैं, क्या है उनके, शैतान, तुम सारे शैतान हो। तो भाई वो तुमसे बिछुड़ नहीं रहा, वो भाई तपाईबाट अलग भएको छैन, तो वो तपाईको लागि वो शैतान दृष्टि वाला भएको छ। ये बहुत खतरनाक हो। तो आप अपने आसपास में जो तुमको शैतान दृष्टि से देखने वाला मत बनने दो। यो धर्मान्तरण रोक्नको भनेको कुरा। नहीं तो शैतान दृष्टिले तुमको देखने वाले, शैतान को तो क्या, शैतान तो भगाया जाता है, मारा जाता है ना उसको। तुम सारे भगाए जाओगे और मारे जाओगे कल के दिन में। ज्यादा खुश मत होना, 2-3 पीढ़ी की कहानी है। हाँ, 2-3 पीढ़ी की कहानी है। तो इसलिए आपसी मतभेदलाई भुलाएर सबै समाजलाई, सबै जाति वर्ग र समुदायलाई एक साथ लिएर अगाडि बढ्ने प्रयास गर्ने, यही पतंजलि को नियम हो, यही उद्देश्य र लक्ष्य हो। और जो वो धार्मिक है ना, धर्मान्तरण भन्नु धार्मिक भएका हैन, वो तो भ्रमित भएका हुन्। तो समाजबाट जो भ्रमित भएका समुदायहरू छन्, उनीहरूलाई मुख्यधारामा लिएर आउने। तपाईहरुलाई थाहा छ यो कुरा कि हमारे लिए तक फतवा निकल चुका नेपाल में कि ये शैतानहरूलाई इन्होंलाई यहाँ घुस्न दिने हैन, इन्होंलाई यिनलाई खत्म गर्ने हो। तो हमें तो पत्र निकल चुका, हमारा इतना हो चुका है। क्यों? क्योंकि ये जो विकृति समाज में जो फैलानी जो तत्वहरू छन् नि, उन तत्वहरूले उनीहरूलाई थाहा भइरहेको छ कि जहिलेसम्म पतञ्जलिको शक्ति, पतञ्जलिको माध्यमबाट जुडेका जस्तो तपाईहरु जस्तो शक्ति छ, उनीहरूको कहिले पनि दाल गल्नेवाला हैन। त्यही भएर उनीहरूलाई परेशानी छ।